नेपाल विद्युत प्राधिकरणले धुर्मुस सुन्तली फाउन्डेसनको काठमाडौँ स्थित कार्यालयको बिजुली लाइन काट्ने भएको छ। चितवनको भरतपुर वितरण केन्द्रले बुधबार भरतपुरमा क्रिकेट रङ्गशाला बनाउँदा लिएको बिजुली सुविधाको बकेउता महसुल असुलीका लागि काठमाडौँको प्राधिकरणको बानेश्वर वितरण केन्द्रमा पत्राचार गरेको छ। पत्रमा फाउन्डेसनको पुरानो बानेश्वर स्थित कार्यालयको लाइन काटेर बकेउता असुलीमा गर्न अनुरोध गरिएको छ। फाउन्डेसनले 974,780 रुपियाँ महसुल तिर्न बाँकी छ। पत्रमा 6 महिनादेखि फाउन्डेसन सम्पर्कविहीन रहेको उल्लेख छ। 7 महिना अघि फाउन्डेसनले 1 महिनाभित्रै बकेउता तिर्ने प्रतिबद्धता जनाएको थियो, तर फाउन्डेसनले बकेउता नतिरेपछि 6 महिना अघि रङ्गशालाको लाइन काटिएको थियो। भरतपुर वितरण केन्द्रका प्रमुख राजीव सिंह पटक पटक ताकेता गर्दा पनि फाउन्डेसनका सञ्चालक र पदाधिकारी सम्पर्कमा नआएकाले फाउन्डेसनका सबै कार्यालयहरूमा लाइन काट्न लगाइएको बताएका छन्। हामीले बकेउता उठाउनु पर्ने कानुनी दबाव छ, हामी बाध्य छौँ, उनले भने विधि अनुसार नै लाइन काटेर बकेउता असुल्नेछौँ। धुर्मुस सुन्तली फाउन्डेसनले क्रिकेट रङ्गशाला निर्माणका क्रममा करिब 18 करोड ऋण लागेको भन्दै परियोजनाबाट हात झिकेका छन्। यस्तो ऋण तिर्ने कानुनी व्यवसाय नभएपछि सरकारले परियोजना जिम्मा लिएर निर्माण अघि बढाउने योजना समेत अल्पत्र परेको छ।